नमस्कार, म प्रेम सागर पौडेल। सन्दर्भ हिजो र आजमा। गत हप्ता काम विशेषले बाहिर जानु परेको हुँदा म यहाँहरू समक्ष आउन सकिनँ। यस अङ्कमा पनि एमसिसीकै विषयमा केही कुराहरू भन्न गइरहेको छु। लामो समयदेखि नेपालमा राजनीतिक सरगर्मी चढिरहेकै छ, बढिरहेकै छ। यति समयसम्म पनि एमसिसीले आफूलाई सक्रिय बनाइरहेकै छ। यो एमसिसीको विषय सक्रिय हुनुको पछाडि सरकारको रवैयालाई नै मान्न सकिन्छ, किनभने सरकार जुनसुकै अवस्थामा पनि एमसिसीलाई संसदबाट पास गराउने योजनामा रहेको देखिँदैछ। त्यसैले पनि एमसिसीका बारेमा पक्ष र विपक्षमा विभिन्न किसिमका आवाजहरू अहिले पनि आइरहेका छन्। म यहाँ तपाईँहरूको समक्ष उपस्थित भइरहँदा पनि यसै विषयमा आजकै दिन माइतीघर मण्डलामा कार्यक्रम भइरहेको छ। रुलिङ पार्टीका नेताको नेतृत्वमा एमसिसीको विरोधमा अभियान नै जारी भइरहेको छ। अन्य थुप्रै साना पार्टीहरूले पनि यसको विषयमा विरोधहरू गरिरहेका छन्। तर सरकारी पार्टी नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस एमसिसी पास गराउनु पर्ने पक्षमा एकमत पाएका छन्। सरकार र प्रतिपक्ष दुवै एकमत भइरहँदा जनस्तरमा प्रतिपक्ष नभएको गुनासो बढिरहेको छ र एक प्रकारको त्रास पनि बढिरहेको छ कि एमसिसी पास भयो भने नेपाल अस्थिरतामा जाने हो कि नेपाल फेरि अप्ठ्यारोमा फस्ने हो कि र नेपाल विदेशी सेनाको क्रीडास्थल बन्ने हो कि भन्ने चिन्ता र चासो पनि बढिरहेकै छ। यसै बीच प्रतिनिधि सभामा सभामुखको विषय पनि जोडतोडका साथ उठिरहेको छ। व्यापक रस्साकस्सीका बीच र कडा अडानका माझ नेकपाका एउटा पक्षबाट पूर्व मन्त्री तथा नेकपाका नेता अग्नि सापकोटालाई उम्मेदवार बनाइएको छ र त्यो निर्वाचन प्रक्रियामा अगाडि बढिसकेको छ। तर त्यसलाई रोक्न बिथोल्नका निमित्त अहिले सर्वोच्चमा उहाँका विरुद्धमा नयाँ मुद्दा दर्ता गरिएको छ। अब हेर्नु छ सर्वोच्च अदालतले कस्तो किसिमको आदेश जारी गर्छ। त्यता पनि ध्यान आकर्षित भइरहेको अवस्था छ। यी कुराहरू कसरी उठिरहेका छन्, कसको स्वार्थमा उठिरहेका छन् र किन उठिरहेका छन् भन्ने विषयमा पनि बुद्धिजीवीहरूका माझमा चर्चा परिचर्चा भइरहेको छ, विश्लेषणहरू गरिरहेका छन्, आआफ्ना विचारहरू सार्वजनिक भइरहेका छन्। र एमसिसीलाई हेर्ने हो भने वुहानमा भएको चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको भेटपछि, भेटको एक महिनापछिदेखि नै घाइँ गुइँ सुरु हुन थाल्यो र अहिले जोडतोडका साथ उठिरहेको छ र नेपालीहरू व्यापक मात्रामा विपक्षमा देखिएका छन्।
सरकारमा रहेका केही नेताहरू, प्रधानमन्त्री लगायतका केही नेताहरू र प्रतिपक्षी दलका केही नेताहरू बाहेक सबैजसो एमसिसीका विपक्षमा उभिएका छन्। एमसिसी परियोजना नेपालको हितका पक्षमा हो भनेर केही अघिसम्म सरकारकै केही मन्त्रीहरू एमसिसीकै प्रवक्ता जसरी प्रस्तुत भइरहेका थिए, जसको व्यापक गुनासो र विरोध भएपछि अहिले नेपाल स्थित अमेरिकन राजदूतावास र एमसिसी परियोजनासँग सम्बन्धित विदेशी र स्वदेशी मानिसहरू यसको बचावका पक्षमा सक्रियतापूर्वक देखिएका छन्। तर बचावका पक्षमा भन्दा यसको विरोधका पक्षमा आवाज ठुलो छ। यो देशको हितका पक्षमा छैन। यो बिआरआईलाई रोक्नका निमित्त अगाडि सारिँदैछ भन्ने पनि कुराहरू आइरहेका छन्। नेपाल सरकारले चिनको बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनामा प्रवेश गरिसकेको छ, सहमति जनाइसकेको छ र सम्झौता गरिसकेको छ। र एकातिर चिनसँग यसअघि प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीले गर्नुभएको 10 बुँदे सम्झौताका विपरीत यो सरकारले किन जोडतोडका साथ एमसिसीलाई प्रवेश गराउन खोजिरहेको छ, यसबारेमा पनि विभिन्न किसिमका धारणाहरू आइरहेका छन्। कतिपयको बुझाइ के छ भने, इन्डिया र चिन यसअघि नै नेपालमा सक्रिय रहेका थिए र नेपालको राजनीति र विकासमा उनीहरूको प्रभाव थियो र यसो भइरहेका बिचमा लिपुलेक, लिम्पियाधुरा, कालापानीको विषय जोडतोडका साथ उठ्यो। चिन र इन्डियाले नेपालको सिमानामा बाटो प्रयोग गर्ने विषयमा सहमति गरे र जसमा नेपाललाई सो दिएन भन्ने विषयमा देशभरि नै व्यापक रूपमा आक्रोश बढ्यो र चिनप्रतिको जुन नेपालीहरूको विश्वास थियो त्यसमा आशंका पैदा भइदियो र नेताहरूमा के पनि एउटा धारणाको विकास भयो भने, यदि इन्डिया र चिन मात्रै नेपालमा सक्रिय भए र हामीले अमेरिकालाई निषेध गर्यौँ भने हाम्रो राष्ट्रियता नबच्ने हो कि, हामीहरू इन्डियाको अर्ध औपनिवेशिक अवस्थाबाट पूर्ण औपनिवेशिकतर्फ बढ्ने हो कि भन्ने एउटा त्रास रहेको पनि र त्यो मनोविज्ञानले काम गरेको पनि देखिन्छ। त्यसैले प्रधानमन्त्रीले यो कुरालाई जोडतोडका साथ उठाइरहनु भएको हो कि यो एक प्रकारको बार्गेनिङ हो कि भन्ने पनि कतिको बुझाइ छ। तर जेसुकै भए पनि एमसिसी जस विषयलाई अगाडि सारिनु हुँदैन थियो, अमेरिकालाई अरू हिस्सामा प्रवेश गराएको भए त्यसले शक्ति सन्तुलन कायम गर्न सक्थ्यो कि भन्ने पनि मानिसहरूको बुझाइ छ। जहाँ जहाँ अमेरिका सैन्य रूपबाट सैन्य अवस्थामा प्रवेश गरेको छ, ती देशहरू अहिलेसम्म अशान्त, आक्रान्त र अस्थिर बनिरहेका छन्। तिनीहरू स्थिर हुन सकिरहेका छैनन्, शान्ति कायम हुन सकिरहेको छैन र विकासको बाटोमा अगाडि बढ्न सकिरहेका छैनन्। हाम्रो देशको सरकार, सुरक्षा निकाय र व्यवस्था नै अति कमजोर छ, जसले नेपालभित्रकै समस्यालाई सम्बोधन गर्न सकिरहेको छैन। भ्रष्टाचार संस्थागत रूपले स्थापित भएको छ, जो दुई तिहाईको सरकारले पनि त्यसलाई छिसिक्क हल्लाउन सकिरहेको छैन। भ्रष्टाचारको अगाडि दुई तिहाईको सरकार निरीह बनिरहेको छ। भ्रष्टाचारको अगाडि नेपालका सबै निकायहरू निरीह बनिरहेका छन् र जनतामा माफियाको राज भएको गुनासो या सन्देशहरू प्रवाहित भइरहेको छ। सरकारले भ्रष्टाचारलाई सम्बोधन गर्न नसक्दा सरकारप्रतिको विश्वास पलाउन सकिरहेको छैन।
यस्तो माझमा एमसिसीलाई प्रवेश दिँदा यसले कतै देशलाई युद्धतर्फ फेरि होम्ने त होइन भन्ने खतरा या शङ्का उत्पन्न हुनु स्वाभाविक नै मान्न सकिन्छ। फेरि शङ्कास्पद तरिकाले सरकारले यो कुरालाई बढाइरहेको छ। बल जप्ती बलपूर्वक यो विषयलाई प्रवेश गराइएको छ। मिडियाहरूमा सन्देश आइरहेका छन् कि प्रधानमन्त्री नै एमसिसीको विरोधमा बोल्ने नेताहरूप्रति मन्त्रीहरूप्रति असहिष्णु देखिनु भएको छ र जसले त्यसको पक्षमा बोल्छ विपक्षमा बोल्छ तिनीहरूलाई कारवाही नै गर्ने हदसम्मको विचार प्रधानमन्त्रीबाट व्यक्त भएको म्यासेजहरू समाचार माध्यमबाट प्रभावित भइरहेका छन्। एकातिर नेकपाको थाई कमिटी बैठकमा यो विषयले बलपूर्वक प्रवेश पायो र त्यहाँ यसको टुङ्गो लाग्न नसकेपछि सचिवालयमा पठाइएको छ। सचिवालयमा यो कुरालाई उठाइएको छैन। निश्चित छ सचिवालयमा यो कुरा उठ्यो भने त्यहाँ प्रधानमन्त्रीको पक्ष कमजोर छ अर्थात् एमसिसीको पक्ष कमजोर छ त्यहाँबाट पास हुने छैन। यो देखेर प्रधानमन्त्रीले एकातिर वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालसँगको सम्बन्ध र हिमचिमलाई बढाइरहनु भएको छ। उहाँ सहाराको खोजीमा रहनुभएको देखिन्छ। उहाँ आफू कमजोर भएको आफ्नो योजना सफल हुने नदेखेपछि बल जप्ती संसदबाट सिधै संसदमा टेबल गर्ने र अगाडि बढाउने उहाँको योजना रहेको भान हुन्छ। त्यस किसिमको गृह कार्यहरू भइरहेका देखिन्छ। तर नेपालको लागि यो कति उपयुक्त छ छैन भन्ने बारेमा सरकारले ध्यान दिएको देखिँदैन किनकि लामो समयदेखि नै नेपाल सरकारले यस विषयलाई उठाइरहेको छ र जसरी पनि पास गराउने यसलाई कार्यान्वयनमा लैजाने मुडेबल अप्नाइरहेको छ। के यस्तो अवस्थाबाट एमसिसी पास हुन गयो भने देशको लागि अप्ठ्यारो हुन सक्ला या सक्दैन भन्नेतर्फ अझ बढी सोच्नुपर्नेमा सरकारले त्यतातिर ध्यान दिन नचाहेको देखिन्छ। तर कतिपय विश्लेषकहरूको बुझाइ छ कि एमसिसीले नेपाललाई अस्थिरतामा लैजान्छ र त्यसको कारण दुईवटा छ। एउटा कारण हो एमसिसी इन्डियाको विपक्षमा लक्षित छ, इन्डियाका लागि घातक छ। मिडियाहरूमा व्यापक रूपमा प्रचार गराइएको छ कि यो चीनलाई घेर्ने नीति हो। चीनलाई घेर्ने नीति हुँदाहुँदै पनि यसको असर इन्डियाले बिहोर्नुपर्ने देखिन्छ किनभने चीनसँग हाम्रो भाषागत समस्या छ, आवत जावतको समस्या छ, त्यसकारणले र भौगोलिक समस्या छ। त्यसकारणले जति इन्डियालाई असर पार्छ त्यति यसले चीनलाई पार्न सक्दैन भन्ने बुझाइ पनि एक थरीकै छ। यही कुरालाई बुझेर नै इन्डिया पक्षबाट र प्रो इन्डियन भनिने मानिसहरूबाट यो कुरा चुहाइएको हो। 18 अक्टोबरदेखि यो कुरालाई प्रो इन्डियनहरूबाटै अगाडि सारिएको हो र अहिले पनि लिपुले कालापानी लिम्पियाधुराको विषयलाई ओझेल पार्ने गरेर यस कुरालाई अगाडि बढाइएकोबाट पनि के बुझ्न सकिन्छ भने यो
एमसिसी परियोजना या अमेरिकाको नेपालमा हुने उपस्थिति चीनका लागि होइन कि इन्डियाको लागि घातक छ र नेपाललाई पनि यसले असर त पार्छ नै किनभने अहिले पनि विदेशी सेना नेपाली भूमिमै छन् उनीहरू त्यस किसिमका संदिग्ध क्षेत्रहरूमा रेस्ट्रिक्टेड एरियामा गतिविधि गरिरहेकै छन् र कुनै न कुनै अवस्था र अवसरमा नेपाली सुरक्षा निकायसँग पनि उनीहरूले नजिक बनाउने र उनीहरूबाट अनुमोदित हुने या सहयोग प्राप्त गर्ने उपायहरू अपनाइरहेको बाट पनि बुझ्न सकिन्छ तर हामीले के हेर्नुपर्छ भने यसले चीनलाई या इन्डियालाई के कति हानि या फाइदा गर्छ भन्ने भन्दा यसले हाम्रो देशलाई कति हानि पुर्याउँछ या पुर्याउँदैन यो हितकर छ वा छैन भन्नेतर्फ बुझ्नुपर्छ तर स्पष्ट के छ भने हामीले पैसालाई मात्र हेरेको भने त्योभन्दा बढी रकम त हामीले एनसेल लगायत भ्रष्टाचारका दुई चारवटा घटनालाई मात्र अगाडि कार्यान्वयन गर्यो भने प्राप्त हुन सक्छ यसको बजेट त्यति ठुलो छैन र यसैको हाराहारीको बजेट त बिआरआईबाट नै नेपालले प्राप्त गरिरहेकै छ भने हामी किन अस्थिरतातर्फ जाने भन्ने पनि हो यसलाई हामीले गम्भीरताका साथ बुझौँ र सोचौँ अझै पनि समय घर्किसकेको छैन दुई तिहाईको सरकार देशमा छ भन्ने प्रत्याभूति दिनु सरकारको पहिलो दायित्व हो र नेपाली जनतामा भएको अविश्वास चिर्नु पनि नेपाल सरकारकै दायित्व हो विरोधका स्वरहरूलाई दबाउने नाममा कुनै किसिमका गलत कामहरू सरकारबाट नहोस् त्यसले अस्थिरतालाई बल नपुर्याओस् र विदेशीहरूको मनोबल उच्च बनाउने र स्वाभिमानी देशभक्त नेपालीहरूको स्वाभिमानलाई कुल्चिने र मनोबललाई दबाउने काम नहोस् आशा गरौँ केपी ओली नेतृत्वको सरकारले देशका हितका पक्षमा काम गर्नेछ उसले यसलाई प्रोपोगन्डाको रूपमा प्रयोग गरेको मात्र साबित होस् सही रूपमा देशका हितका विपक्षमा नजाओस् हवस् त आजलाई यति नै फेरि अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुनेछु आजलाई यति नै धन्यवाद